माननीय सभाध्यक्ष महोदय, सबैभन्दा पहिला हामीलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो जीवनको उत्सर्ग गर्न हुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभाध्यक्ष महोदय, गरिमामय संसदको यो रोस्ट्रममा हाम्रो पार्टीको तर्फबाट यो हाम्रो पहिलो उपस्थिति हो। यो रोस्ट्रम पटक पटक नेपाली जनताको विकास र नेपाली इतिहासको साक्षी बन्ने प्रयत्नमा खडा भएर बसेको हो। यहाँ आउने पात्रहरूले इतिहासमा कति न्याय गरे गरेनन् भन्ने कुराको निर्मम समीक्षा पनि अब सायद गर्न ढिला हुँदैन गर्नु हुँदैन भन्ने हामीलाई लागेको छ। विशेष गरेर म यो गरिमामय संसदमा उपस्थित हुन सक्ने हैसियत प्रदान गर्नुहुने देशैभरिका हाम्रा सम्पूर्ण मतदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु त्यो जिम्मेवारी दिएर यहाँहरूले पठाइदिनु भएकोमा। अनि एउटा विशेष धन्यवाद हाम्रो दललाई देशकै सबैभन्दा बढी मतान्तरमा विजयी गराउने चितवन दुईका सम्पूर्ण मतदाताहरूलाई पनि म यसै अवसरमा धन्यवाद दिन चाहन्छु। गरिमामय यो संसदको समयलाई खेर फाल्न चाहन्न, त्यसैले केही महत्त्वपूर्ण कुराहरू राख्न चाहन्छु। सभाध्यक्ष महोदय, पार्टीका रूपमा एउटा नयाँ पार्टीको उदय नेपालको राजनीतिको इतिहासमा त्यति ठुलो कुरा होइन होला, तर जुन समयावधिभित्र हामीले विश्वास प्राप्त गरेका छौँ त्यो विश्वास एउटा दललाई अथवा त्यस दलका कुनै उम्मेदवारलाई कसैले दिएको मत मात्र होइन, यो मुलुकमा अब परिवर्तन आवश्यक छ भनेर नेपाली जनताहरूले बजाएका घन्टीको ध्वनि हो। यो ध्वनिलाई यो सम्मानित संसदले सुन्नेछ र सिङ्गो देशले सुन्नेछ र यो संसदले नेपाली जनताको हितका लागि र यो मुलुकको हितका लागि त्यसलाई सदुपयोग गर्नेछ भन्ने कुरा म विश्वास राख्न चाहन्छु। सभाध्यक्ष महोदय, हामीलाई लाग्ने गरेको एउटा स्याबासीसँगैको लाञ्छना भनौँ अथवा शङ्का भनौँ कि तपाईँहरूले प्राप्त गर्नुभएको मत यो मत निराशाको मत हो भन्नुभएको छ, तर म यसलाई निराशाको मत होइन, म यसलाई नेपाली जनताले दिनुभएको आशाको मत भन्न चाहन्छु। यो आशाको मत हो, यो आशाको मत केवल हाम्रो दलका लागि मात्र होइन, यो आशाको मत सम्पूर्ण राजनीतिक दलहरूमाथि फेरि पनि गरिएको आशाको मत हो। म त्यसै गरी सबैलाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। नेपाली जनताले यसपटक जानेर नजानेर असाध्यै राम्रोसँग मतदान गरेको हामीले पाएका छौँ। हामी जस्ता नयाँ राजनीतिक दललाई पनि नमातिने गरी त्यति सङ्ख्यामा मत दिनुभएको छ र पुराना राजनीतिक दलहरूलाई पनि अब त सचिनुपर्छ होला है भन्ने गरी घटाइदिनु भएको छ। त्यस कारणले यस अर्थमा पनि सचेत गराउने गरी आएको यो मतलाई हामीले स्वागत गर्नुपर्दछ भन्ने म ठान्दछु। जनमत अनुसारको सरकार बनेको कुरा पटक पटक सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरा म यहाँ स्मरण गर्न चाहन्छु। यसपटक आम नेपाली जनताले जस्तो जनमत दिनुभएको थियो त्यही जनमत अनुसारको सरकार बनेको छ। हुन त लामो समयदेखि मुलुक प्रतिपक्षविहीन भएको कुरा चुनाव अगाडि हामीले उठाउँदै आएका विषय हुँ। प्रतिपक्षविहीन भयो संसद पनि भन्ने अनि मौका पाउनासाथ सरकारमा प्रवेश गरिहाल्ने भन्ने प्रश्न पनि हामीमा उब्जिएको छ, तर वास्तविकता त्यस्तो होइन। यसपटक नेपाली नागरिकले दिएको मत त्यसलाई सम्मान गर्दै साझा न्यूनतम कार्यक्रम मार्फत सम्बोधन गर्ने गरी जसरी सरकार बनेको छ त्यो नै जनमतको सच्चा कदर हो, जनमतको सम्मान हो भन्ने हामीलाई लागेको छ र त्यसै अनुसार यसपटक सरकार बनेको मैले ठानेको छु। सभाध्यक्ष महोदय, न्यूनतम साझा कार्यक्रम मार्फत हामीले कम्तीमा पनि जनजीविकाका सवालमा निर्मम भएर अगाडि बढ्ने जुन एउटा वाचा गरेका छौँ
त्यसलाई इमानदारीका पूर्वक हामीले सम्पन्न गर्न सक्यौँ भने जनताले महसुस गर्ने गरी परिवर्तन यो देशमा आउनेछ भन्ने कुरामा हामी निर्धक्क भएका छौँ र यो न्यूनतम साझा कार्यक्रमले जनजीविकाका सवालमा खरो भएर काम गर्नेछ जसको सार्वजनिकीकरण हामी केही छोटो समयावधिभित्र नै गर्ने तयारीमा रहेका छौँ सभाध्यक्ष महोदय संसद प्रतिपक्षको हो प्रतिपक्ष दलले रचनात्मक रूपमा सुझाव सल्लाह दिन सकेको खण्डमा सरकारले त्यो खबरदारीलाई आत्मसात गर्दै जनतालाई जनताको चाहना अनुरूपको कार्यहरू गर्न अगाडि बढ्दछ म यो अपेक्षा पनि गर्दछु कि प्रतिपक्ष दलबाट अड्काउने होइन सघाउने काम हुनेछ भन्ने कुरा पनि म आशा गर्न चाहन्छु सबैभन्दा महत्त्वपूर्ण कुरा हामी जस्ता नयाँ राजनीतिक दलको आगमनको कुरा हो यो आगमन जनताले एउटा अपेक्षा गरेर गरिएको आगमन हो त्यो अपेक्षामा यही यदि कुनै कारणले कुठाराघात भयो भने एउटा चरम निराशामा मुलुक जानेछ यस कुराको हेक्का हामीलाई छ र सम्पूर्ण राजनीतिक दलहरूलाई पनि छ होला नभए पनि भयो होला भन्ने मैले अपेक्षा गरेको छु यस अगाडि यो मुलुकमा भएका तमाम व्यतिथिहरू त्यसको जवाफदेहिता नेपाली जनताले खोजेका छन् आज संविधान प्राप्त भइसकेपछि दोस्रो पटकको यो संसद अधिवेशनको यो पहिलो दिनमा हामीले भन्नै पर्छ वर्षौँदेखि भ्रष्टाचारका विभिन्न काण्डहरू मच्च्याएको र जनता निराश भएको अवस्थामा के अबको संसदले त्यो भारी फेरि बोकिरहन्छ कि त्यो भारीलाई बिसाउँछ र भ्रष्टाचारका पुराना सम्पूर्ण फाइलहरू खोल्नका लागि एकबद्धता कायम गर्छ मलाई विश्वास छ लिखित रूपमा हामीले साझा न्यूनतम कार्यक्रम मार्फत कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको निर्मम छानबिन गर्ने भन्ने कुरा त्यसभित्र एउटा बुदाका रूपमा राखेका छौँ र त्यसलाई इमानदारीताका साथ पालना गर्नेछौँ र जनमतको सच्चा सम्मान त्यतिखेर हुनेछ जुन लिखित रूपमा हामीले गरेको वाचा त्यसलाई पुरा गर्न हामी र विशेष गरेर अहिले यो सच्चा साझेदार दलहरूबाट बनेको सरकार सक्षम हुनेछ हामी त्यो त्यो घडीको प्रतीक्षामा छौँ यो कुरा आम नागरिकलाई हामीले बताउनै पर्नेछ अर्थात् कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार त्यसका विरुद्ध सरकार निर्मम भएर खडा हुन्छ आज यो गरिमामय संसदमा यो कुराको जानकारी स्वदेश विदेश जहाँ पनि रहेर हेरिरहनुभएका सम्पूर्ण चासो राखेर बस्नु नै आम नागरिकहरूलाई हामीले बताउनै पर्ने हुन्छ त्यसै गरी सरकारका प्राथमिकताहरूलाई मध्यनजर राख्दै आफूले सम्हालेको मन्त्रालयमा केही कामहरूको सुरुवात भइसकेका छन् जसले आम जीवनलाई सकारात्मक प्रभाव पार्नेछ यो गरिमामय संसदमा एक जिम्मेवार गृह मन्त्रालय सम्हालेको मन्त्रीका रूपमा पनि र सांसदको रूपमा पनि र जनप्रतिनिधिका रूपमा पनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ कि हामी जनप्रतिनिधिहरू यदि जिम्मेवार हुन सक्यौँ भने सरकारलाई आफ्नो न्यूनतम साझा कार्यक्रम सम्पन्न गर्नको निमित्त निकै ठुलो मद्दत मिल्नेछ हामीले सुन्नुपर्ने आम सर्वसाधारणको गुनासो हो हामीले थाहा पाउनुपर्ने आम सर्वसाधारणको पीर मर्का हो हामीले हल गर्नुपर्ने समस्याहरू आम सर्वसाधारणको हो तर हामी आफ्नै समस्याहरूमा आफ्नै पीर मर्काहरूमा अल्झियौँ आफ्नै तानातानमा अल्झियौँ र ठुलो सङ्ख्याका नागरिकहरू यसबाट छुटे अब त्यस्तो नहोस् भन्नका लागि यहाँहरूमाझ एउटै मात्र म आग्रह गर्न चाहन्छु कुनै पनि भ्रष्टाचारका विषयमा भएको छानबिन या अनुसन्धानमा यहाँहरूले प्रभाव नपारिदिनु होला कुनै पनि आपराधिक गतिविधिमा यदि छानबिन भइरहेको छ भने त्यसलाई प्रभाव पार्नको निमित्त आफ्ना मान्छेहरू छुटाउनु पर्यो भन्ने किसिमका दबाब सृजना नगरिदिनु होला यदि जे हो त्यही गर्ने नीति नियमलाई पालना गर्ने ल एन्ड अर्डरलाई पालना गर्ने हो भने त्यो सुरुवात यो गरिमामय संसदमा उपस्थित हामी सबैबाट हुनुपर्दछ र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु म र म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन कुनै काण्डहरूमा हामी मुछिने छैनौँ म बाचा गर्न चाहन्छु हामी मुलुक
र मुलुकवासीका लागि हामीले हिजो गरेका वाचाहरू पूरा गर्नका निमित्त तयार भएर आएका छौँ। कुनै पनि दिन तपाईँहरूले हामीलाई साथ दिएका कारणले, हाम्रा सांसदहरूका कारणले आफ्नो शिर झुकाउनु पर्ने छैन। मेरो दलका कुनै पनि सांसदहरूले कुनै पनि किसिमको अनियमिततामा आफूलाई सहभागी गराउने छैनन्। यो वाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको, यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको वाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। अन्त्यमा सभाध्यक्ष महोदय, हामीले गरेको राजनीतिले आम सर्वसाधारणको जीवनलाई छुनुपर्ने भयो, तर आम सर्वसाधारणको जीवनमा हामीले गरेको राजनीतिले कति छोयो कति छोएन अब चाहिँ निर्मम समीक्षा गर्नुपर्नेछ। र सरकारमा सहभागी हुने हाम्रो यो निर्णयमा विशेष गरेर दुई ठुला राजनीतिक दलका शीर्ष नेताजीहरूसँगको बैठकमा जुन एउटा प्रतिबद्धता उहाँहरूबाट व्यक्त भयो त्यसबाट हामी हौसिएका छौँ। कुनै पनि किसिमको दबाव र प्रभावमा नपरी जनताले महसुस गर्ने गरी काम गर्न हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भनेर जुन विश्वास दुई शीर्ष विशेष गरेर दुई शीर्ष नेताजीहरूले गर्नुभएको छ त्यो विश्वासमा हामी अडिएका छौँ। त्यो विश्वास एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई गरेको विश्वास मात्र होइन, सरकार बनाउनका लागि सङ्ख्या पुर्याउनका लागि जोडिएको हिसाब मात्र होइन, यो हिसाब नेपाली जनताले खोज्नेछन्। र त्यो हिसाब नेपाली जनतालाई बुझाउनको निमित्त यसपटक कुनै कसर बाँकी राख्ने छैनौँ भनेर शीर्ष नेताज्यूहरूबाट जुन वचनबद्धता आएको छ म विश्वस्त छु यो वचनबद्धताले काम गर्नेछ र नेपाली नागरिकले महसुस गर्न सक्ने गरी सरकार अगाडि बढ्नेछ। यस अर्थमा सरकारमा हाम्रो सहभागिता त्यस अर्थमा रहेको छ, त्यो प्रतिबद्धताका लागि रहेको छ। र हाम्रो तर्फबाट कुनै कमजोरी कमी कमजोरी यो प्रतिबद्धतामा आएको खण्डमा सरकारमा या पदमा लोभमा टाँसिरहने छैनौँ। यो वाचा पनि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यहीँबाट गराउन चाहन्छु। हामी आफ्नो कर्तव्य पुरा गर्ने सिलसिलामा कहीँ कतै चुक्यौँ भने त्यो पद र त्यो कुर्सीको लोभमा झुन्निने छैनौँ। यसमा यहाँहरू निर्धक्क हुनुहोला। सत्ता साझेदार सम्पूर्ण दलहरूलाई म यो वाचा पनि गर्न चाहन्छु। अन्त्यमा गरिमामय यो संसदमा आउनुको पछाडि आम सर्वसाधारण नागरिकहरूको अपेक्षा छ, माया छ, विश्वास छ। त्यो विश्वासको दियोलाई हामी कहिल्यै निम्न दिने छैनौँ, चाहे जतिसुकै ठुलो आँधी हुरी आओस्। त्यो दियोलाई बालिराख्नेछौँ, जोगाइराख्नेछौँ, तबसम्म जोगाइराख्नेछौँ जबसम्म हामीले आम नागरिकलाई गरेको वाचा पुरा गर्न सक्दैनौँ, तबसम्म हामी यसलाई जोगाइ नै रहनेछौँ। यो संसदको कार्यकाल मात्र होइन सरकारको कार्यकाल पनि पूर्ण रूपमा सफल हुनेछ भन्ने कुरामा विश्वस्त हुने र त्यसमा आफ्नो तर्फबाट इमान्दार योगदान दिने वाचा गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।